उपाध्यक्ष को नाटाले सबैलाई हार्दिक क्रान्तिकारी अभिवादन व्यक्त गर्न चाहन्छु। यति बेला कमरेड पुष्पलाललाई हामीले सम्झना गरिराखेका छौं, उहाँलाई सम्मान व्यक्त गरिराखेका छौं र साथसाथै उहाँसँगै लाग्नु भएको, उहाँसँगै हिँड्नु भएको नेपाल कम्युनिस्ट पार्टी स्थापनाको लागि लाग्नु भएका अन्य आदरणीय संस्थापक कमरेडहरू निरञ्जन गोविन्द वैद्य, मोती देवी श्रेष्ठ, नारायण विलास जोशी, नरबहादुर कर्माचारी, उहाँलाई पनि म सम्झना गर्न चाहन्छु, सम्झना सम्मान व्यक्त गर्न चाहन्छु। आज यो छलफल गरिरहँदाखेरि, यो कार्यक्रम गरिरहँदाखेरि 72 वर्ष भएछ, 72 वर्ष पुरा भएछ नेपालको कम्युनिस्ट आन्दोलन स्थापना भएदेखि यहाँसम्म आइपुग्दाखेरि हामीले कम्युनिस्ट आन्दोलनको अब अलि मसिनो गरी समीक्षा गर्नुपर्छ कि भन्ने मलाई लागिराखेको छ। र आदरणीय मञ्चमा नेता कमरेडहरू हुनुहुन्छ, विभिन्न दलको राजनीतिक नेता कमरेडहरू हुनुहुन्छ, कम्युनिस्ट आन्दोलनमा सिङ्गो जीवन दिनुभएका, अब उहाँहरूले बसेर साँच्चै नै कम्युनिस्ट आन्दोलनभित्र के कस्ता कमीहरू छन्, के कस्ता कमीहरू देखा परे र के उपलब्धि भए भन्ने कुराहरू लिपिबद्ध गर्नको लागि पनि एउटा महत्त्वपूर्ण छलफलको आयोजना गर्नुपर्छ भन्ने मलाई लाग्दछ। आजको कार्यक्रमले नै सम्पूर्ण कुराहरू उजागर हुनेछ र आउनेछ भन्ने मलाई त्यो खालको जनविश्वास छैन, समय छोटो छ हामीसँग। त्यसैले पुष्पलाल मित्रता केन्द्रले आगामी दिनमा कम्युनिस्ट आन्दोलनको सिङ्गो लिपिबद्ध गर्नको लागि के कमीहरू भए र के उपलब्धिहरू भए भन्ने कुराहरू चाहिँ अलि व्यवस्थित ढङ्गले तयार गर्नको लागि जुन अहिले हामीसँग हुनुहुन्छ आदरणीय नेता कमरेडहरू, उहाँहरूको महत्त्वपूर्ण अनुभव, उहाँहरूको महत्त्वपूर्ण ज्ञान, उहाँहरूको महत्त्वपूर्ण भूमिकालाई चाहिँ हामीले ग्रहण गर्नै पर्छ र छलफल गरेर चाहिँ त्यसलाई लिपिबद्ध गर्नुपर्छ भन्ने मलाई लाग्दछ। आगामी पुस्ताको लागि पनि यो जरुरी हुन्छ भन्ने मलाई लागेको छ। त्यसो भएको हुनाले यो काममा चाहिँ मित्रता केन्द्र लाग्नेछ भन्ने मैले पूर्ण विश्वास गरेको छु। दोस्रो कुरा, कमरेड पुष्पलाललाई सम्झना गरिरहँदाखेरि मैले कमरेड पुष्पलाललाई भेट्न पाइनँ। यसो भेटघाट पनि मात्रै गरेको भए पनि गर्न पाएको भए हुन्थ्यो भन्ने मलाई अहिले अत्यन्तै लाग्छ, तर स्थितिले साथ दिएन। तर कमरेड मोती देवीलाई भेटिरहँदाखेरि पनि त्यो बेलाको कठिन कालका त्यो जीवनीहरू, त्यो कठिन कालका अवस्थाहरू, कम्युनिस्ट पार्टी स्थापना गरिरहँदाको त्यो अवस्थाहरू उहाँले धेरै कुराहरू हामीलाई बताउनु भएको छ। त्यसैले उहाँकै अनुभवमा थोरै भए पनि हामीले चाहिँ त्यो बेलाको स्थिति अवस्थाहरूलाई ग्रहण गर्न सकेका, अनुभव चाहिँ अलि थोरै भए पनि हौसला लिन सकेका छौँ, त्यो थोरै भए पनि हामीले अनुभव चाहिँ लिन सकेका छौँ भन्ने मलाई लाग्छ। यसरी हेरिरहँदाखेरि कस्तो कठिन काल थियो, निरङ्कुश शासकहरूको काल, सिङ्गो जनताको हक अधिकार खोसिएको बेला, राणा शासनको बेलामा राजनीतिको र पनि उच्चारण गर्न नसक्ने अवस्थामा कसरी आँट गर्यो होला, कसरी हिम्मत गर्यो होला, कसरी यो आन्दोलनलाई निरन्तरता दिनुभयो होला, कति भोक तिर्खा सहनु पर्यो होला, सिद्धान्तको लागि, विचारको लागि, नीतिको लागि, कम्युनिस्ट आन्दोलनको अगाडि बढाउनुको लागि, श्रमजीवी जनताको हक हितको लागि कसरी उहाँले चाहिँ निरन्तरता दिनुभयो होला भन्ने कुराहरू अहिले हामीले अनुमान मात्रै गर्न सक्छौँ, यति हामीलाई झन् लाग्छ। त्यसो भएको हुनाले पनि अहिले हामीले सम्मान व्यक्त गरिरहँदाखेरि कमरेड पुष्पलाल धेरै कुराहरू हामीले नजाउँ, मलाई एक दुईवटा कुराहरू उजागर गर्न मन लाग्छ। कमरेड पुष्पलाल सिद्धान्त निष्ठ, अत्यन्तै सिद्धान्तमा अडी, मैले सुनेको यही हो, सिद्धान्तमा कुनै मुलाइजा छैन उहाँमा, अत्यन्तै प्रष्ट र दृढ अडान, जत्ता नि अडान जस्तो छ नि उहाँ चाहिँ सिद्धान्तमा रहनु भएको कुराहरू मैले सुनेको छु। त्यस्तै गरिकन उहाँमा
नीति प्रधान हो नेता होइन भन्ने कुराहरुलाई चाहिँ अत्यन्तै आत्मसात गरेर उहाँले दृढतापूर्वक त्यसलाई लागू गर्नुभयो निरन्तर लागू गर्नुभयो त्यसले गर्दाखेरि कम्युनिस्ट पार्टी कहिले पनि व्यक्ति प्रधान भएन कहिले पनि नेतृत्व प्रधान भएन नीति प्रधान भएर अगाडि बढ्यो आज यो कुराहरु गरिरहँदाखेरि मलाई लाग्छ हामी सगरमाथामा कम्युनिस्ट आन्दोलनले सगरमाथा झन्डै चुमिसक्यो आन्दोलनको सगरमाथा मैले भनिराखेको हाम्रो सगरमाथा प्राकृतिक सगरमाथा होइन आन्दोलनको सगरमाथा कम्युनिस्ट आन्दोलनको सगरमाथा मा चुचुरोमा पुगिसकेको थियो हामीले संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल हामीले स्थापित गरिसकेका थियौ समाजवादको लक्ष्य बोकेको संविधान हामीले तयार गरिसकेका थियौ त्यो ढंगले अगाडि बढिसकेका थियौ र केन्द्रीय सरकार प्रदेश सरकार स्थानीय तहको सरकारमा वर्चस्व कायम गरिसकेको अवस्था थियो कम्युनिस्ट पार्टी को नेतृत्व भइसकेको थियो जनताको ठूलो अभिमतका अभिमतबाट तर आज गर्लम गुर्लम एकै चोटी माथिबाट तल झर्यो किन होला यो अत्यन्तै गम्भीर विषय छ अत्यन्तै छलफलको विषय छ किन कम्युनिस्ट आन्दोलन यत्रो जनताको माया पाएर पनि यत्रो आन्दोलनका योद्धाहरूले त्याग बलिदान गरे पनि आज किन कम्युनिस्ट आन्दोलन यसरी धराशायी हुन पुग्यो यो अत्यन्तै गम्भीर छलफलको विषय छ कम्युनिस्ट आन्दोलन भित्र बेला बेलामा देखा पर्ने दक्षिणपन्थी सोचहरू अवसरवादी सोचहरू व्यक्तिवादी सोचहरू गुटवादी सोचहरू विचार भुत्ती बनाएर सिद्धान्त र विचारलाई तिलाञ्जली दिने व्यक्तिवादी सोचले गर्दाखेरि सर्वसत्तावादी सोचले गर्दाखेरि कम्युनिस्ट पार्टी यसरी नै ढल्दो रहेछ एउटा नेताको अहंताको कारणले गर्दाखेरि यत्रो उपलब्धिलाई चाहिँ झन्डै झन्डै गुमाउन सक्ने अवस्था पुगिसकेको अवस्था थियो तर व्यवस्था जोगिएको छ संविधान जोगिएको छ आन्दोलन जोगिएको छ यो महत्त्वपूर्ण उपलब्धि हामीले जोगाउन सकेका छौँ तर यतिले मात्रै हुँदैन साँच्ची नै यो व्यवस्थालाई साँच्ची नै जनमुखी बनाउनको लागि सेवामुखी बनाउनको लागि हामीले के गर्छौँ त अब कसरी अगाडि बढ्छौँ यो महत्त्वपूर्ण कुरा हो भन्ने चाहिँ मलाई लाग्दछ त्यसैले मैले एक दुई त कुरा मात्रै राख्न चाहेको यहाँ हाम्रा आदरणीय नेताहरू हुनुहुन्छ मैले अघि पनि भने कम्युनिस्ट आन्दोलनमा सिङ्गो जीवन दिनुभएको नेता कमरेडहरू यहाँ अगाडि हुनुहुन्छ मैले धेरै कुरा राख्न मलाई चाहिँ अनुमति दिँदैन तर यस्तो बेलामा एक दुईवटा कुरा मैले कोट्याउन चाहेको छु छलफलको विषय बनोस् भनेर भन्न चाहेको छु हामीले आफ्नो कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गरेर अगाडि बढ्नै पर्छ यसमा दुई मत छैन तर आफ्नो कम्युनिस्ट आन्दोलनभित्र आफ्नो कम्युनिस्ट आन्दोलनभित्र विचारको छलफल कति हुन्छ होला नीतिको छलफल कति हुन्छ होला सिद्धान्तको छलफल कति हुन्छ होला सामूहिक नेतृत्वको बारेमा छलफल कति हुन्छ होला यो चाहिँ कुराहरू चाहिँ वास्तवमा यही कमजोरीको कारणले गर्दाखेरि कथा गर्दा कम्युनिस्ट आन्दोलनले व्यक्तिवादी र गुटवादी सोचबाट कम्युनिस्ट आन्दोलन धराशायी पुग्दो रहेछ भन्ने कुराहरू लागेको छ त्यसो भएको हुनाले आगामी दिनमा आफ्नो कम्युनिस्ट पार्टीभित्र सिद्धान्त विचार नीति कार्यक्रमको बारेमा जनताको सेवा र हितको बारेमा जनमुखी सोचको बारेमा राष्ट्रियताको बारेमा अलिक गम्भीर छलफल गर्नुपर्ने हो कि बहस गर्नुपर्ने हो कि त्यो ढङ्गले चाहिँ आफ्नो पार्टीभित्र चाहिँ नि त्यो ढङ्गले चाहिँ नि विषय बनाएर चाहिँ अगाडि बढ्नुपर्ने हो कि भन्ने मलाई लाग्दछ एउटा कुरा दोस्रो भनेको हामी संघीय लोकतान्त्रिक गणतन्त्रमा आइसकेका छौँ व्यवस्था यत्रो परिवर्तन भइसक्यो राजतन्त्रात्मक व्यवस्था छैन अब सिङ्गो मुलुकको चाहिँ हाँक्ने राजनीतिक दलहरू नै छन् त्यसमा पनि यति बेला कम्युनिस्ट आन्दोलनले नेतृत्व गरिराखेको छ सिङ्गो कम्युनिस्ट आन्दोलनको एउटा गौरवको विषय बनेको छ तर यसो भनिरहँदाखेरि मलाई लाग्छ अब हामीले कम्युनिस्ट पार्टीलाई कसरी व्यवस्थित प्रभावकारी बनाउने होला जनमुखी सेवा पनि मुखी बनाउने होला भन्ने कुरा त एकातिर महत्त्वपूर्ण विषय छँदैछ खास गरिकन अब कम्युनिस्ट आन्दोलन यो कम्युनिस्ट आन्दोलनले चाहिँ त्यहाँभित्र कसरी विधि सम्मत बनाउने होला कम्युनिस्ट आन्दोलनलाई कसरी संस्कारयुक्त बनाउने होला कम्युनिस्ट आन्दोलन यत्रो परिवर्तन भएको छ व्यवस्था परिवर्तन भएको छ तर हामीसँग रूपान्तरण सोचमा रूपान्तरण शैलीमा रूपान्तरण व्यवहारमा रूपान्तरण हुन सकेको छैन
संस्कार युक्त हुन सकेको छैन र सांस्कृतिक युक्त हुन सकेको छैन तवना चाहिँ अहिले हाम्रा युवा साथीहरुलाई म हाम्रा युवा साथीहरु भन्न चाहिराखेको छु हाम्रा युवा साथीहरुलाई किन बानर बनाएर बानरको मुकुण्ड लगाएर किन सडक कुचनी सडकमा टोपे केटीमा चाहिँ उहाँलाई स्थापित गरिराखेको छ मलाई चिन्ता यो मानेमा लागेको छ कस्तो संस्कार हामीले उर्कायौ एउटा कम्युनिस्ट पार्टीको नेतृत्व र त्यसको निर्देशनबाट युवाहरु ती जुन युवाहरु विचारका थिए ती युवाहरु देशको लागि के गर्न चाहन्थे अध्ययन थिए सृजनात्मक थिए तर बान्दरको रूप बनाएर सडकमा पछार्ने काम किन गर्न सके यो किन यो दुस्साहस भयो यो बहुत गम्भीर विषय हो हाम्रो युवा पुस्ताहरु भनेको कम्युनिस्ट आन्दोलनको भविष्यको चाहिँ अनि पुस्ता होइन यसरी विस्थापित गर्ने काम कम्युनिस्ट आन्दोलनको एउटा गलत नेतृत्वबाट भइराखेको छ यसको चाहिँ सबैले चाहिँ खण्डन गर्नुपर्छ भन्ने लाग्छ यसलाई चाहिँ यस्तो खालका संस्कार युक्तहीन कामहरूलाई चाहिँ बिजा विस्थापित गर्नुपर्छ भन्ने लाग्छ र युवा साथीहरु देशको लागि काम गरौं जनताको लागि काम गरौं संस्कारको लागि काम गरौं रूपान्तरणको लागि काम गरौं आफ्नो सृजना र आफ्नो क्षमतालाई त्यही ढंगले प्रयोग गरेर चाहिँ सिङ्गो मुलुकको राष्ट्रियताको लागि चाहिँ अगाडि बढ्न सकौं यो सोच विकास गर्ने कि नगर्ने युवाहरुको सवालमा भन्ने लाग्छ त्यसैले युवाहरु हाम्रो चाहिँ मात्र हामीले जे जे भन्यो त्यतै मान्ने हुन् भन्ने कुराहरु चाहिँ अब नेतृत्व तहबाट त्यो चाहिँ कुराहरु सोच्नु हुँदैन भन्ने मलाई लाग्छ सृजनात्मक र देशको लागि नै उहाँहरुलाई चाहिँ भूमिका निर्वाह गराउनु पर्छ भन्ने चाहिँ मेरो कुरा हो अब अर्को कुरा भनेको हामी भ्रष्टाचार निर्मूलन गर्छौं कि गर्दै यो चाहिँ अहिले राजतन्त्रात्मक व्यवस्था छैन मैले भनिसकेको छु कम्युनिस्ट आन्दोलन सिङ्गो कम्युनिस्ट आन्दोलनले नेतृत्व गरिराखेको बेलामा लोकतान्त्रिक शक्तिहरू नेतृत्वमा आइराखेको बेलामा जनताहरू जहिले पनि भ्रष्टाचारको शिकार बन्ने प्रताडित हुने र अहिले पनि भ्रष्टाचारले देशलाई डुबाइसकेको अवस्था छ पटक पटक सरकारमा विभिन्न दलहरू आयो तर कहिले पनि भ्रष्टाचारको बारेमा छलफल भएन कसरी त्यसलाई निर्मूल गर्ने भन्ने कुराहरु छलफल भएन त्यसो भएको कुराले यो विषय बनाउने कि नबनाउने सुशासन कायम गर्ने कि नगर्ने जनतालाई चाहिँ सेवा दिने कि नदिने यी तमामको बारेमा पनि अब छलफलको गम्भीर विषय भन्नुपर्छ यो मुलुक हाँगिरहँदाखेरि यो राष्ट्रियता चाहिँ हामीले चाहिँ सार्वभौम राष्ट्रियतालाई चाहिँ अखण्डतालाई चाहिँ बलियो बनाउनु पर्छ भनिरहँदाखेरि नेपाली जनताको भावी भविष्य नेपाली जनताको हकहितको बारेमा सुशासनको बारेमा छलफल चलाउनु पर्छ भन्ने मलाई लाग्दछ त्यसो भावनाले यो पनि अलिक गम्भीर विषय बनोस् अबको दिनमा भन्ने मलाई लाग्दछ जहाँसम्म अन्तिम कुरा छ श्रमजीवी जनताको हितको कुरा अघि अध्यक्षले भनिसक्नु भएको छ हामी श्रमजीवी जनताको पक्षमा कति छौँ श्रमजीवी जनताहरूले र गरी खाने जनताहरूले कति दुःख पाइराखेको छ भन्ने कुराहरू हिजो चाहिँ कोभिडको चाहिँ यो सुई लिँदाखेरि लाइफ मसिन आउँदाखेरि एउटा महिला एउटा बहिनी फेन्ट भएको त्यो चित्र देखिराख्नु पर्दाखेरि बहुत पीडा लाग्यो मलाई धेरै पीडा लाग्यो हामी कति व्यवस्थापन गरिराखेका छौँ कति व्यवस्थित गर्न सक्यौँ जनतालाई पीडा भइराखेको बेला त्यो व्यवस्थापन गर्नुपर्छ कि पर्दैन सरकारले भन्ने कुराहरू मेरो प्रश्न हो यस्तो यस्तो बारेमा पनि अलि छलफल चाहिँ जान छ अन्तिममा महिला र सुरक्षाको कुरा र दलितको कुरा दलितको बारेमा गम्भीर हुन जरुरी छ दलित मुक्ति राष्ट्र घोषणा गरिसक्यौँ दलित छुवाछुत राष्ट्र घोषणा गरिसक्यौँ तर कार्यान्वयन भएको छैन अहिले पनि दलित भएकै नाताले पीडा भएको छ महिला भएकै नाताले बलात्कृत हुनु परेको छ असुरक्षित हुनु परेको छ घरभित्रै चाहिँ हिंसा हुनु परेको छ यसको बारेमा राजनीतिक दलहरू गम्भीर हुने कि नहुने यो पनि एउटा महत्त्वपूर्ण कुरा हो भन्छु त्यसमा पनि कम्युनिस्ट भएर कम्युनिस्ट आन्दोलनभित्र कम्युनिस्ट पार्टीभित्र यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो भन्ने मलाई लाग्दछ यस्ता थुप्रै कुराहरू छन् जुन चाहिँ व्यवस्था परिवर्तन सँगसँगै सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल चाहिँ भनिरहँदाखेरि यत्रो चाहिँ समाजवादको लक्ष्य बोकेको संविधान महत्त्वपूर्ण संविधान प्रभावकारी ढङ्गले लागू गरिरहँदाखेरि यी तमाम विषयको बारेमा पनि अब कम्युनिस्ट पार्टीभित्र आन्दोलनभित्र छलफलको विषय हुनुपर्छ भन्ने मलाई लाग्दछ अन्तमा कम्युनिस्टहरूको एकता जय होस् सिङ्गो कम्युनिस्ट आन्दोलन अगाडि बढोस् सिङ्गो वामपन्थी आन्दोलन अगाडि बढोस् यो मुलुकको नेतृत्व गर्न सफल होस् भन्ने कुरा राख्दै